के छ त यहाँ आत्मविश्वास कतिको छ आत्मविश्वास त अब 108 न भन्नु तर त्यो हाराहारीमै छ रुखकै छु एक्लिएकोमा अलिकति डर अलिकति पीडा हुन्छ नि त्यो छैन छैन त्यो पीडा लिनुपर्ने डर मान्नुपर्ने कुरै छैन किन भन्दाखेरि अब हाम्रो नेकपा एमालेको तर्फबाट जुन विश्वासका साथ भरोसाका साथ चाहिँ मलाई चाहिँ उपराष्ट्रपतिको उम्मेदवार बनाउनु पर्यो त्यो भनेको चाहिँ मलाई लाग्छ तुलनै गर्न सकिन्न अरू दलसँग तुलनै गर्न सकिन्न त्यसो भएकोले मलाई चाहिँ अहिले माहौल देखिरहँदाखेरि पनि राष्ट्रपति निर्वाचनमा जुन हिसाबले राष्ट्रपति निर्वाचनभन्दा अगाडि एमालेको सम्पूर्ण रूपमा अनुकूल थियो नि परिस्थिति ठ्याक्क अहिले यहाँसम्म आइपुग्दा सम्पूर्ण रूपमा प्रतिकूल ठिक्क उल्टो देखिन्छ लाग्छ तपाईँलाई मूल्याङ्कन गर्दा त्यो बेला पनि अनुकूल त भन्न मिल्दैन होइन अब चुनाव आफै पनि प्रतिस्पर्धा भइहाल्छ अङ्कगणित सम्पूर्ण रूपमा आफ्नो पक्षमा पार्न सफल हुनुभएको थियो प्रचण्डलाई प्रधानमन्त्री बनाउन सफल हुनुभएको थियो धेरै शक्ति आफूले आर्जन गर्न सफल हुनुभएको थियो आठजना मन्त्री बनाउनु भएको थियो प्रदेशमा सरकार सबै हिसाबले यो हिसाबले हेर्दा अनुकूल थियो त्यो त्यही अनुकूल अवस्थाबाट अगाडि बढोस् भन्ने चाहिँ चाहना हो वास्तवमा त्यही अनुकूल अवस्थाबाट अहिलेसम्म पनि अगाडि बढेको भए मुलुकले चाहिँ अझै चाहिँ स्थिरता कायम हुन्थ्यो राम्रो हुन्थ्यो भन्ने लाग्यो तर अहिले चाहिँ बिचमा चाहिँ जुन तनाव आएको छ बेबेल आएको छ त्यो चाहिँ मुलुकको हितमा छैन त्यसले गर्दाखेरि राष्ट्रपति निर्वाचनमा पनि समस्या त पारिहाल्छ होइन अब उपराष्ट्रपतिको सवालमा चाहिँ मैले भने नि अनुकूल सबै कुरामा अनुकूल छ तर माथि पुरुष चाहिँ राष्ट्रपति भइसकेपछि तल चाहिँ फेरि चाहिँ उपराष्ट्रपति पनि पुरुषै पनि उम्मेदवार बनाउने यो आन्दोलनको उपलब्धिको अत्यन्तै यो भावले विपरीत हो संविधानको भावले विपरीत हो यो सोच्नै नहुने गर्नै नहुने तर यो काम गरेर चाहिँ अलिकति साह्रो ढङ्ग पारेको फेरि यो संविधान बनाउने तपाईँहरू नै हो अप्ठ्यारो पार्ने तपाईँहरू नै हो अस्पष्टता राख्ने तपाईँहरू नै हो उहाँको ठाउँमा र राखिदिया भए के बिग्रिन्थ्यो त्यो बेला होइन अब त्यो अझै पनि त्यो सबै मिल्ने हो भने त्यसलाई चाहिँ संशोधन गर्न सकिन्छ अहिले त गयो गयो अर्को पटकका लागि अब यो परिणामबाट यो जुन स्थितिबाट चाहिँ अब त्यो के गर्ने र भनेर फेरि पनि सोच्न सक्ने भयो दलहरू मिलेर होइन तर त्यसैलाई चाहिँ न्यु पारेर नि यो छ है र को ठाउँमा उहाँ छ भन्दै नि त्यसलाई दुरुपयोग गर्ने होइन यसलाई वातावरण नबनाउने अथवा चाहिँ भावना आन्दोलनको भावना एउटा महिला एउटा पुरुष जेन्डर समानता होइन अगाडि बढ्नुपर्ने महिलाहरू पनि त आन्दोलनको लागि जीवन होइन बलिदान दिनुभयो भन्नुभयो यो सबै भावनालाई कुटेर चाहिँ यो खालको स्थितिमा चाहिँ पुर्याउने त्यो बहाना भए एउटा आरोप लाग्यो कि एमालेलाई एउटा आरोप लाग्यो कि जित्ने ठाउँमा पुरुष उठाउँछ हार्न हार्ने अवस्था आयो भने महिला उठाउँछ भन्ने आरोप यो पनि म भन्दिनँ अब त्यसो हो भने त फेरि राष्ट्रपतिको राष्ट्रपतिमा त अनुकूल त भएन नि त होइन बरु चाहिँ यो चाहिँ अनुकूल चाहिँ म देख्दैछु त्यसरी पनि मैले हेरेको छु यो निर्वाचन भनेको चाहिँ अब आफ्नो ठाउँमा स्वस्थ अस्वस्थ अनि मर्यादित अमर्यादित अनेकौँ चाहिँ चलखेल हुन्छ अब यसमा श्रेष्ठ कायम गर कायम जस्तो अहिलेको ठाउँमा आउँदा चुप चाहिँ कहाँनिर भयो जस्तो लाग्छ हामीले जुन अङ्कगणितको कुरा गऱ्यौँ चुप कहाँनिर भयो जस्तो लाग्छ कोबाट भयो जस्तो जुन अङ्कगणितीय रूपमा तपाईँहरूको सम्पूर्ण रूपमा अनुकूल थियो अहिले प्रतिकूल छ भने हामीले चर्चा गऱ्यौँ हो चुप चाहिँ यो अवस्थामा आउन कहाँनिर भयो जस्तो लाग्छ मैले अघि पनि भनिसकेँ होइन सुरुवातमा चाहिँ अब प्रधानमन्त्री चाहिँ अब भनौँ न प्रचण्ड कमरेडलाई एउटा मिलेर तत्कालै मिलेर चाहिँ त्यो दिइसकेपछि जुन खालको समझदारी बन्यो सरकार बन्यो अगाडि बढ्यो नि त्यो अत्यन्त अनुकूल वातावरण हो देश र जनताको हितमा पनि तर आज चाहिँ त्यो जुन चाहिँ बिग्रियो नि त्यसैबाट चाहिँ अलि प्रतिकूल सिर्जना हस् धन्यवाद शुभकामना यहाँलाई बधाई दिन पाइयोस्